जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। दर्शक नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 8 बजेदेखि 8:30 बजेसम्म स्थानीय सरकारमा विभिन्न अतिथिका साथ तपाईहरुको माझमा प्रस्तुत हुने गर्छौं। त्यसै क्रममा आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, लामो समयदेखि राजनीतिक यात्रामा र सङ्घर्ष गर्दै आउनुभएका एउटा महिला नेत्री हाम्रो स्टुडियोमा आज हामी निम्ताएका छौं। उहाँ हुनुहुन्छ अमृता अग्रवाली, जासपा का कार्यकारिणी समितिका सदस्य पनि हुनुहुन्छ र सांसद पनि हुनुहुन्छ। अहिले उहाँसँग आज हामीले नेपालमा राजनीतिक अवस्था के छ र उहाँको पार्टीको अवस्था के छ र संसद विघटनको विषयमा हामी केन्द्रित भएर उहाँसँग कुराकानी गर्नेछौँ। त्यसै गरेर हाम्रो स्टुडियोमा उहाँलाई म स्वागत गर्न चाहे। स्वागत छ तपाईलाई। धेरै धेरै धन्यवाद। आम चाहिँ देशवासीहरूलाई पनि नमस्कार। अनि तपाईले संसद हुनुहुन्छ? पक्कै म संघीय सांसद छु। कसरी संसद विघटन गरे प्रधानमन्त्रीले? अब सांसद भनेको चाहिँ त्यो जनताको सर्वोच्च निकाय हो र जनताको सर्वोच्च निकायलाई त्यो स्वतः चाहिँ विघटन हुने चाहिँ समय सीमा पहिले नै देखि निर्धारित हुन्छ। अहिलेको जुन हाम्रो देशको संविधान छ त्यो 5 वर्ष भन्दा पहिला त्यो कुनै हालतमा चाहिँ कसैले त्यो विघटन गर्न सक्दैन। जुन किसिमको चाहिँ यो देशमा चाहिँ असंवैधानिक तौर तरिकाबाट कथित प्रधानमन्त्री केपी ओलीले जुन प्रक्रिया अपनाउनु भएछ त्यो हामीलाई चाहिँ मान्ने छैन र हामी मान्ने पनि छैनौँ। र अहिले पनि म 5 वर्षको लागि चाहिँ सांसद भएर आएछु, जसले गर्दा म आज पनि विश्वस्त छु कि म सांसद छु। अनि प्रधानमन्त्रीको यो कदमलाई तपाईहरुले, तपाईको पार्टीले सडकमा जनसभा गर्दै, तपाईहरुको आज देशभरिमा जनसभा हुँदैछ, विरोध सभा गर्दै हुनुहुन्छ, तपाईहरु जनतालाई सम्बोधित गर्ने कार्यक्रमहरु हुँदैछ, विरोध कार्यक्रम प्रधानमन्त्रीको कदमलाई चालेको कदमको विरोधमा तपाईहरु सडकमै कार्यक्रम गर्दै हुनुहुन्छ। तपाईको पार्टी पुरै सडकमा छ। अहिले के हो त, सडकमा आएर जनतालाई दुःख हुँदैन र? अब मैले पहिला पनि भनिसके कि यो चाहिँ सांसद भनेको, प्रतिनिधि सभा भनेको जनताको चाहिँ यो निकाय हो, जनताले पठाएका प्रतिनिधिहरू हुन्, जसले गर्दा यो जनताका नै यो चाहिँ प्रतिनिधि सभा हो। र जथाभावी ढङ्गले जुन देशको संविधानमा ठाउँै छैन अनि देशको प्रधानमन्त्रीले जुन किसिमको चाहिँ यो संविधानमाथि कुठाराघात चाहिँ गर्नुभएको छ, सदन विघटन गर्नुभएछ, त्यो चाहिँ एकदमै असंवैधानिक हो र त्यो जनताको बीचमा हामीले गएर त्यो चाहिँ कुरा पुर्याउनु पर्छ। त्यो हाम्रो धर्म हो, किनभने कि हामीलाई जनताले बनाएर प्रतिनिधि सभा सदस्य पठाएको थियो। अनि यो प्रतिनिधि सभामाथि जुन किसिमको आक्रमण भएको छ त्यो चाहिँ एउटा व्यक्ति मात्र, त्यो पनि आफ्नो घराइसी झगडामा, घरेलु झगडामा, यदि ठीक छ उहाँको व्यक्तिगत झगडा थियो, घरको झगडा थियो, उहाँ चाहिँ आफूलाई अध्यक्ष कायम गर्नुपर्ने थियो या अरूलाई छोड्नु पर्ने थियो, उहाँको व्यक्तिगत झगडासँग न जनताको, आम जनताको पनि सरोकार छैन र हाम्रो चाहिँ व्यक्तिगत चाहिँ सरोकार छैन। तर उहाँले चाहिँ आफ्नो व्यक्तिगत झगडा र चाहिँ पदको स्वार्थ, पदको लोलुपता ले गर्दा उहाँ जुन देशमाथि यत्रो ठुलो चाहिँ आघात पुर्याउनु भएको छ। आज देशको स्थिति झन् चाहिँ कोभिडले गर्दा चाहिँ विश्व नै चाहिँ त्राहिमाम भएको अवस्थामा, अनि यस्तो अवस्थामा चाहिँ देशलाई झन् चाहिँ जटिलतामा पुर्याउनु, देशको स्थितिको हालत सर्वविदित छ। आर्थिक अवस्था एकदम जर्जर भइसकेको छ। यस्तो अवस्थामा चाहिँ अब अनावश्यक यो चाहिँ जुन माहौल क्रिएट गर्नुभएछ, चुनावमा जाने हो, यता हुने हो, उता हुने हो, यो किसिमको जुन झुठो चाहिँ किसिमको उहाँले जुन समस्या खडा गर्नुभएछ, त्यसको पर्दाफास अब जनताबाट हामी आएका थियौं, जनतामा जानुपर्छ। यो पोलिटिकल पार्टीको धर्म हो, कर्तव्य हो। त्यो जनता माझा गएर त्यो देशको प्रधानमन्त्रीले जुन कुकर्म गर्नु भएछ
त्यसको पर्दाफास गर्नलाई यो कार्यक्रम गरेको हो। अनि यो तपाईहरुले यो अहिले चाहिँ संसद विघटन भएपछि तपाईहरु जनताको आवाज, जनताले तपाईलाई चुनेर पठाएका, तपाई जनताको आवाज चाहिँ पुर्याउन जानु भएको, अनि तपाईहरु त्यति छिटो विश्राम भयो तपाईहरुलाई, अनि कस्तो फिल भएको छ तपाईहरुलाई? होइन, अब के गर्नुहुन्छ, हाम्रो देशको दुर्भाग्य हो। त्यो पहिला पनि पटक पटक चाहिँ पुनर्गठन भएकै हो, त्यो हामी हेर्दै आएका छौँ। तर जसले गर्दा यसलाई चाहिँ यो नेपालको लागि बहुत ठुलो कुरा पनि हामी मान्दैनौँ। नेपालका नेताहरूको चरित्र नै चाहिँ यस्तै चाहिँ हेरिरहे। जबसम्म हामीले चाहिँ राजनीतिमा कदम हालेका छौँ तबैदेखि हामी यो चाहिँ पटक पटक, चाहे त्यो मनमोहन प्रधानमन्त्री मनमोहन अधिकारीजीले गरेको हुन् या गिरिजा बाबुले गर्नुभयो या चाहिँ अब फेरि चाहिँ अहिले भएको हो, यो पटक पटक चाहिँ हामी हेर्दै आएका छौँ। जसले गर्दा हाम्रो अभ्यास पनि छ यसलाई, यो कुनै अचम्मको कुरा होइन। तर अब अहिले किन अहिले बढी अचम्म लागिरहेको छ कि अहिलेको संविधानमा ठाउँै नभएको, कुनै धारै नभएको जुन चाहिँ उहाँले प्रयोग गर्नुभएको भन्दै हुनुहुन्छ तपाईहरु संविधान पढ्नुस् हैन, संविधानको धारा विपरीत भयो, असंवैधानिक भयो भनेर प्रधानमन्त्रीले हिजो पनि धनगढीमा चाहिँ हुँदाखेरि उहाँले भन्नुभयो कि जसले भन्छ उहाँले संविधान पढ्नुपर्छ, संविधान नपढेरै कुरा गर्ने हो र? अब मलाई अब तपाईको माध्यमबाट म प्रधानमन्त्रीज्यूलाई, कथित प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने कि उहाँ जति विद्वान यो नेपालमा कोही छैन, जसले गर्दा उहाँले पढेको संविधान र गैर विद्वान चाहिँ पढेको संविधानमा अवश्य नै फरक हुन सक्छ, त्यो हुन सक्छ, त्यो म भन्न चाहन्छु। उहाँले जुन बेला बेला भनिरहनु भएको छ कि संविधानमा व्यवस्था छ, व्यवस्था भएकै हामी गरेको हो, अब त्यो व्यवस्थालाई चाहिँ संविधान व्यवस्था भएको मैले गरेको, अनि यो कुनै नौलो कुरो होइन, संविधानमा भएको उहाँले जानकारी हुनुपर्छ भन्ने जुन भनिरहेछन्, उनको संज्ञा कतातिर जाँदैछ? त्यो उहाँले एकदमै गलत भन्नुभएछ, एकदम पक्कै संविधानमा छैन। तर यो म फेरि किन रिपिट गरौँ भनेर, तर गर्नुपर्छ। सबभन्दा यो देशको विद्वान चाहिँ केपी ओलीजी हुनुहुन्छ, जसले गर्दा उहाँ चाहिँ बढी संविधान अलि बढी पढी हाल्नु भएको छ जस्तो मलाई लाग्छ। अनि तपाईको पार्टी अब कतातिर जाँदैछ त? हाम्रो पार्टी यो देशको चाहिँ अब तपाईको माध्यमबाट म भन्न चाहन्छु, यो देशलाई निकास दिने एउटा ठुलो वैकल्पिक शक्तिको रूपमा हाम्रो पार्टी अगाडि आएको छ, जसले गर्दा सबैभन्दा बढी अहिले हाम्रै पार्टीको चिन्ता छ कि यो देशमा के भइरहेको छ, देशको जनतालाई, यो देशलाई, यो देशको कानुनलाई कसरी हामी बचाउन सक्छौँ। एक समय एउटा थियो, अब तपाईसित म के भनौँ, तपाईँ यो सर्वविदित कुरा हो, जुन संविधान उहाँले चाहिँ आज त्यो संविधानको धज्जी उडाइदिनु भएको छ, त्यो संविधानलाई त्यही केपी ओलीजी विश्वको सर्वोपरि संविधान हो भनेर चाहिँ बोल्दै आउनु भएको थियो। अन्य चाहिँ नेपाली कांग्रेसका नेता या नेपाल कम्युनिस्ट पार्टीका नेता सर्वोपरि संविधान भनेर नै चाहिँ अहिलेसम्म आइरहेको अवस्था थियो। तर हाम्रो एउटा मात्र पार्टी जुन संविधान चाहिँ घोषणा हुनुभन्दा पहिले नै यो चाहिँ संविधान पूर्ण छैन, विभेदकारी संविधान हो, यो देशको आधी भन्दा अधिक आबादीहरूले यो संविधान हामी कुनै हालतमा मान्दैनौँ। हामी संविधानलाई पनि जलायौँ, संविधानको थुप्रै पानाहरू पनि जलायौँ, हाम्रो मान्यता पनि थिएन। हाम्रो चाहिँ मधेसीहरू जलाउनु भयो भने त्यही संविधानमा सहभागी हुनु पनि भयो। मधेसीहरूको हितमा, दलितहरूको हितमा, जनजातिहरूको हितमा, यो देशको तमाम थारूहरूको हितमा, मुस्लिमहरूको हितमा यो संविधानै थिएन, जसले गर्दा यो संविधान हामीलाई स्वीकार्य थियो, के अरे अस्वीकार्य थियो। कुनै चाहिँ पूर्ण रूपमा हामी चाहिँ अस्वीकार गरेका थिएनौँ, तर केही बुँदाहरूमा हाम्रो असहमति थियो, त्यो पाना पनि हामी जलायो। मैले के भन्न चाहन्छु भने कि सर्वोपरि संविधान भन्नेहरू संविधानमाथि कुठाराघात गरे, तर हाम्रो अहिले मान्यता के छ कि पूर्ण रूपमा हामीले जुन संविधान मानेका थिएनौँ, तर पनि संविधान चाहिँ हामी स्वीकारेकै थियौँ। कुनै बुँदा जुन हाम्रो चाहिँ मधेसको फेवरमा थिएन, विभेदकारी थियो,
त्यो बुँदालाई हामीले जलायौँ र विरोध गर्दै आयौँ। तर आजको अवस्थामा कुनै पनि विश्वको देश हो, त्यो देशको लागि संविधान चाहियो, ऐन चाहियो, कानुन चाहियो। देशमा ऐनै हुँदैन, कानुनै हुँदैन, संविधानै हुँदैन भने यो देशमाथि त जसले पनि आक्रमण गर्न सक्छ, जुन देशमा केही पनि छैन। जसले गर्दा संविधानका रक्षा होस् भन्ने हाम्रो मान्यता हो र चाहिँ यो जुन चाहिँ केपी शर्मा ओलीजीले जुन चाहिँ अवैधानिक तरिकाले सदन चाहिँ विघटन गर्नुभएछ त्यो चाहिँ पुनः पुनर्बहाल होस् र 2 वर्ष अझ बाँकी छ त्यसको कार्यकाल। त्यो बितेपछि मात्र हामी निर्वाचनमा जाउँ अनि पुनः चाहिँ नयाँ जनादेश लियो, यो हाम्रो मान्यता हो। अहिले तपाईहरु संसद भइसकेपछि स्थानीय 4वटा तहको सरकार भइसक्यो, स्थानीय तह, संघीय, प्रदेश हैन, राष्ट्रिय। यो 4वटा तहको सरकारले स्थानीय जनतालाई के दियो त? तपाई पनि मान्य हुनुहुन्छ, तपाईले त्यहाँ बसेर हेर्दाखेरि सरकारले र संसदहरूले के दियो त? जनमतको कदर कहाँ, जनताको कदर तपाईहरु गर्नुभयो, के लाग्छ तपाईलाई? यसमा तपाईले राम्रो चाहिँ प्रश्न गर्नुभयो। जनताले जुन किसिमको चाहिँ आशा र विश्वास गरेर आफ्नो चाहिँ मताधिकार चाहिँ प्रयोग गर्नुभएको थियो, प्रदान गर्नुभएको थियो, त्यसको जस्ट विपरीत चाहिँ हाम्रो चाहिँ यो नेपालको हाम्रो चाहिँ वर्तमान सरकारले नीति अपनाइयो र त्यहाँ सदनमा हुँदा हामी त विपक्षी थियौँ। हाम्रो चाहिँ राष्ट्रको हितमा कुरा गर्दा सल्लाह सुझाव दिँदा पनि त्यो चाहिँ कुराको चाहिँ ढेरमा जान्थ्यो। हामीहरूको कहिले वास्ते गरेन। जनताले चाहिँ 2/3 बहुमत दिएको थियो कि झन् चाहिँ देश उन्नति गरोस्, प्रगति गरोस्, देशमा समृद्धि आओस्, देशमा शान्ति होस् भन्ने मान्यता राखेर एउटा पार्टीलाई चाहिँ बहुमत दिएको अवस्था थियो। तर जनताको जुन एउटा सोच थियो त्यसको जस्ट विपरीत यो यहाँ चाहिँ हाम्रो देशमा जुन किसिमको सरकारले प्रतिनिधि सभामा नाटकीय ढंगले जुन किसिमको अगाडि बढ्यो त्यो हामीलाई पनि अफसोस हुन्थ्यो। सदनको चाहिँ त्यो के भन्छन् त्यो चुटकुला सुनेर मात्रै चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यहाँ कार्यकाल त्यति 3 वर्षसम्म बितेको थियो अवस्था थियो। हामी त्यहाँ हँसी हाँसो बाहेक चाहिँ केही पनि हामीले चाहिँ त्यहाँ पाएनौँ। कहिले पनि देशको प्रति सिरियस भएर कुरा पनि उहाँले गर्नु भएन। जसले गर्दा जनताले जे चाहेको थियो त्यो अनुसारले उहाँले देशको प्रति सोच बनाउनु भएन। जब देशका प्रधानमन्त्रीले देशको प्रति संवेदनशील हुँदैन भने त स्थानीय निकायका त्यो प्रमुखहरू कति संवेदनशील हुन्छन्, प्रदेशका प्रमुखहरू कति संवेदनशील हुन्छन्। यसमा चाहिँ यो हाम्रो चाहिँ देशको जुन एउटा सोच थियो सुरुदेखि नै संघीयता विरोधी सोच, केही चाहे त्यो नेपाली कांग्रेसका चाहिँ पार्टी होस् या नेपाल कम्युनिस्ट पार्टी, उहाँहरू संघीयता विरोधी उहाँहरूको सोच थियो। उहाँहरू चाहिँ विरोध नगरे पनि बाध्यात्मक ढंगले मात्रै चाहिँ स्वीकार्नु भएको अवस्था थियो। खास गरी चाहिँ नेपाल कम्युनिस्ट पार्टी त पटक्कै चाहिँ संघीयताको पक्षमा थिएन। जसले गर्दा तपाईहरुलाई थाहा होला बजेट वियोजन गर्दा पनि अब आवश्यकता नभएको ठाउँ केन्द्र यानी पुरै चाहिँ देशका आधा भन्दा बढी चाहिँ बजेट संघमा राख्ने अनि केही अलि बढी मात्रामा स्थानीयमा पठाउने र एकदम न्यून चाहिँ प्रदेशमा पठाउने। प्रदेशको प्रति जुन नकारात्मक भाव सुरुदेखि नै चाहिँ यो देशका शासकहरूको थियो त्यो अहिलेसम्म यथावत छ। उहाँहरूको मान्यता छ कसरी यो संघलाई पनि जुन तरिकाले प्रतिनिधि सभा विघटन गर्नु भएको छ त्यही किसिमको अहिले पनि साजिश भइरहेको छ। अब छिट्टो नै चाहिँ मलाई लाग्छ यो चाहिँ जुन हाम्रो प्रदेशको सरकार छ, प्रान्तीय सरकार छ, संघीयता छ, यसमाथि पनि आक्रमण गर्ने यहाँहरूको योजना हो। त्यस्तो पनि हामीलाई लागेछ। त्यही सब कुरा लिएर हामी जनताको माझ हामी हिँडिरहेका छौँ। तपाईहरु राष्ट्रिय पार्टी भइसक्नु भएको छ। राष्ट्रिय पार्टीमा तपाईहरुको आफ्नो नाम पनि दर्ज गराइसक्नु भएको छ जनताले जनमत दिएर।
अनि अहिले तपाईँ वैकल्पिक शक्ति भन्दै तपाईँहरू हिँड्दै हुनुहुन्छ। हामी देशको वैकल्पिक शक्ति पार्टी हो, जुन चाहिँ पार्टी जसपा भन्नुहुन्छ तपाईँहरूले। यो पार्टीले चाहिँ के त्यस्तो एजेन्डा लागेछ कि वैकल्पिक शक्ति हुन सक्छ र जनताले उसलाई मत दिन सक्छ? अब हेर्नुहोस्, हाम्रो पार्टीको त आफ्नो स्थापना कालदेखिको एजेन्डा सर्वविदित छ। हाम्रो अहिले चाहिँ वैकल्पिक शक्ति भनेको नाम किन अगाडि आयो भने कि पहिला हाम्रो पार्टीलाई एउटा चाहिँ जुन नारा थियो कि यो पार्टी क्षेत्रीय पार्टी हो, यो पार्टी सानो पार्टी हो, केही गर्नै सक्दैन, जसले गर्दा हामी थुप्रै चाहिँ पार्टीहरूलाई एक ठाउँमा राखेर यसलाई चाहिँ यसको चाहिँ रूप एउटा प्रभावकारी होस् भन्ने, यो पनि एउटा ठुलो पार्टी होस्, राष्ट्रभरिमा यसको चाहिँ संगठन होस्, जसले गर्दा हाम्रो चाहिँ एउटा जुन सोच भयो कि यो चाहिँ यो देशको एउटा वैकल्पिक शक्ति हुन्छ भन्ने जुन हाम्रो मान्यता हो, जसले गर्दा चाहिँ हामी वैकल्पिक नाम राखेको हौँ। रह्यो सवाल मुद्दाको कुरा गर्नुभएछ, मुद्दा जुन हाम्रो पार्टीको हिजो थियो त्यो मुद्दा आज पनि छ। हाम्रो हिजोको मान्यता थियो कि सदियोंदेखि पिछडिएका मधेसी समुदाय, त्यो मधेसी समुदायलाई चाहिँ अब भनौँ मधेसीमा थुप्रै समुदायका मान्छेहरू आउँछन्, त्यसमा चाहिँ अब थारू पनि आउँछन्, अन्य जातिहरू आउँछन्, मधेस पहाडका दलितहरू, मधेस पहाडका चाहिँ जनजातिहरू, यानी कि यो देशको जुन खस आएर छन्, जुन करिब समथिङ 18-20% हुन सक्छन्, त्यो बाहुन क्षेत्री खसार, तिनी बाहेक सबैको हक अधिकार सुरक्षित होस् भन्ने मान्यता हाम्रो पार्टीको स्थापना कालदेखि नै थियो। त्यसको लागि सङ्घर्ष पनि हामी गर्दै आयौँ। सङ्घर्ष गर्दै गर्दा फेरि हामीले महसुस गर्यौँ कि जबसम्म यो देशमा चाहिँ सत्ताको विकेन्द्रीकरण हुँदैन तबसम्म चाहिँ हामी सबै समुदायको पहुँच राजनीतिमा गराउन सक्दैनौँ। यो राणा शासन कालदेखि जुन किसिमको विभेदको नीति छ यो देशमा, त्यसको अन्तको लागि एउटा मात्र विकल्प देखिन्छ, प्रान्तीय सरकार, सङ्घीयता। त्यही चाहिँ सत्ता विकेन्द्रीकरणको एउटा मूल्य मान्यता हुन्छ। त्यसको आधारमा प्रत्येक चाहिँ समुदायलाई हामी राजनीतिमा सहभागिता दिलाउन सक्छौँ। त्यो हाम्रो पार्टीको ठुलो आधार थियो। त्यही आधार लिएर हामी चाहिँ यसको लागि लड्यौँ र चाहिँ सैकडौँले सही शहादत पनि प्राप्त गर्यो र त्यसको बलिदान पछि चाहिँ यो उपलब्धि हामी प्राप्त गर्यो र त्यसमा पनि यहाँ चाहिँ षड्यन्त्र भइरहेको छ। कुन बेला चाहिँ सङ्घीयता जाओस्, यसको अन्त कसरी गरौँ भन्ने षड्यन्त्र भइरहेको छ, त्यसको हामी घोर विरोध गरिरहेका छौँ। अनि तपाईँहरूले यो अहिलेको राजनीतिक अवस्था कता जाँदैछ, तपाईँहरू के ढङ्गले यसलाई बुझिरहनु भएको छ? कसरी देश व्यवस्थापनतिर लाग्छ? यो संसद विघटन भइसकेपछि तपाईँहरू न्यायालयले के गर्छ भने तपाईँहरू कुरिरहनु भएको छ। यो तपाईँको यो कार्यक्रम जुन भइरहेछ तपाईँको चुनावी कार्यक्रम त होइन? पक्कै हाम्रो यो चुनावी कार्यक्रम होइन। अहिले हामी 2 वर्ष पहिले नै चुनावका पक्षमा हाम्रो पार्टी छैन। हाम्रो पार्टी चाहिँ देशको संविधानको रक्षा होस् र जुन तपाईँ भन्नुभएछ न्यायालयको कुरा, अब त्यसमा म के भन्न चाहन्छु, यो देशको जनताले हेरिरहेको छ। यो देशमा जुन किसिमको देशका यो जुन संविधान छ त्यसको सबैभन्दा ठुलो रक्षक चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, तर राष्ट्रपतिले यो संविधानमाथि नै रक्षा गर्ने मान्छेले नै भक्षण गर्यो, कुठाराघात गर्नुभयो, जसले गर्दा अब एउटा देश जोगाउनेतिर लागे त। अब राष्ट्रपतिले देश जोगाउनु होइन, देश बर्बाद गर्नतिर लाग्नुभयो। कसरी? राष्ट्रपतिको धर्म थियो कि सबभन्दा पहिला संविधानका रक्षा गर्नु, तर उहाँले संविधानमाथि निम्ति उहाँ लागिरहनु भएको छ त। उहाँ देशको रक्षा गर्नेतिर लाग्नु भएन, देशको कानुनका रक्षा गर्न सक्नु भएन, संविधानकै रक्षा गर्नु भएन भने देशको रक्षा कसैले गर्न सक्दैन। एउटा चाहिँ त्यो देशभित्र बाँध्ने जुन एउटा प्रक्रिया छ त्यही समाप्त गरिदिनुहुन्छ भने कुन तरिकाबाट तपाईँ चाहिँ देशलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, कसरी चलाउन सक्नुहुन्छ? जसले गर्दा देशको रक्षा गर्ने एउटा अझ ठाउँ छ सर्वोच्च निकाय, सर्वोच्च अदालत। यदि सर्वोच्च अदालतले
आफ्नो मानवता कायम राखेछ भने देशको अस्तित्व बच्छ, देशको स्वाभिमान बच्छ। नभए राष्ट्रपतिजीले त गुमाइसक्नु भएछ, समाप्त पारिसक्नु भएछ। त्यति मात्रै होइन, यो देशको आधी भन्दा बढी आबादी महिला समुदाय माथि पनि उहाँ ठुलो चाहिँ अपमान गर्नु भएको छ। उहाँले साबित गर्नु भएको छ कि महिलाले यो देशमा केही पनि गर्न सक्दैन, एउटा पुरुषको कठपुतली मात्र बन्न सक्छ भन्ने पनि उहाँले सन्देश दिनुभएछ। जसले गर्दा म सम्पूर्ण देशको महिलाहरूको तर्फबाट म उहाँसित राजीनामा पनि माग्छु कि उहाँको अलिकता नैतिकता छ भने राष्ट्रपतिको पदबाट उहाँले अविलम्ब राजीनामा दिइदिनु पर्छ। त्यो पनि मेरो मान्यता हो। तपाईले भनेर कसैले राजीनामा दिन्छ? अब त्यो त नैतिकताको कुरा हो, तर चाहिँ उहाँ राष्ट्रपति, देशको राष्ट्रपति बनेर बस्नु पर्थ्यो, तर उहाँ देशको राष्ट्रपति बन्नु भएन। एउटा मात्र चाहिँ केपी ओलीको राष्ट्रपति चाहिँ बन्नुभयो, जसले गर्दा चाहिँ यहाँ हामीलाई त्यस्तो के प्रमाण छ? तपाईँ प्रमाण किन छ भने उहाँ राष्ट्रपतिको पदमा हुनुहुन्थ्यो। उहाँ माथि यदि प्रधानमन्त्रीले केही सिफारिस गर्नुहुन्छ भने त उहाँको धर्म हो कि यहाँ 3-4 पार्टीका प्रमुखहरू छन्, जुन राष्ट्रिय मान्यता प्राप्त पार्टीका प्रमुख छन्, उहाँहरूलाई बोलाएर सरसल्लाह गर्नुपर्ने थियो। यो देशका चाहिँ वरिष्ठ चाहिँ न्यायाधीशहरू थिए, जुन कानुनका ज्ञाताहरू हुन्, उहाँहरूलाई पनि बोलाएर सरसल्लाह गर्नुपर्ने थियो। अनि देशको विज्ञहरूसँग 2-4 दिन बसेर सरसल्लाह गर्नुपर्ने थियो। राष्ट्रको हितमा या अहितमा यो चाहिँ प्रस्ताव छ कि छैन भनेर मात्र उहाँले चाहिँ कदम चाल्नु पर्ने थियो। एउटा व्यक्तिले आफ्नो पार्टीको झगडा, आफ्नो पद बचाउनलाई, आफ्नो निहित स्वार्थको लागि यत्रो चाहिँ देशमा जुन अहिले भइरहेको छ, हाहाकार छ चारों तरफ, त्यो राष्ट्रपतिजीले एकचोटि किन सोच्नु भएन? यसको परिणाम भोलि के हुन्छ राष्ट्रमा? यो सब बौलाएका छन्। जुन देशभरिमा जुन 1 से 1 चाहिँ विद्वानहरू रात दिन चाहिँ काठमाडौँ बसेमा विश्लेषण गर्दैछन् कि सबभन्दा, यो जो मैले पहिला त भनिसके कि यो देशको सबभन्दा ठुलो विद्वान चाहिँ केपी ओलीजी र हाम्रो चाहिँ विद्या देवी भण्डारी बाहेक अरू कोही विद्वान आफ्नो विद्याको प्रयोग गरेर देशलाई त्राहिमाम बनाउनु भएछ। देशको संविधानको जर्रा जर्रा उडाइदिनु भएको छ। यही हो, यही थियो नैतिकता राष्ट्रपतिको, जसले गर्दा चाहिँ यो मैले खाली गाली गर्न सिक्नु भएको छ नेताहरूलाई? होइन, यो गाली होइन, यो तर्क हो। गाली गर्ने त कुरै छैन। हामीले यो गाली होइन, यसलाई कसैले आरोप प्रत्यारोप तपाईले गर्ने मात्र होइन। सत्यलाई चाहिँ गाली यदि कसैले मान्छ भने त त्यो हामी रोक्न सक्दैनौँ, तर सत्यलाई भन्दा पनि कसैले रोक्न सक्दैन। कार्यक्रमको अन्तिममा आइपुग्यौँ मान्यजी। अब तपाईहरूले यो देशलाई कसरी जोगाउनुहुन्छ र यो देश कसरी जोगिन्छ जनतालाई बताइदिनु पर्यो। यो देशलाई जनताले जोगाउँछ। मैले चाहिँ देश एक्लैले जोगाउन सक्दिनँ। त्यही म जनतासँग हामी आग्रह गर्दैछौँ कि यो देशलाई जोगाउनुहोस्। जसमाथि जनताले विश्वास गरेथ्यो, भरोसा गरेथ्यो, त्यो जनताको सर्वोच्च निकायलाई कुनै व्यक्ति आफ्नो स्वार्थमा चाहिँ त्यो चाहिँ खुट्टाले चाहिँ कुचिदिएर फालिदिएको छ। अब यसमा तपाईहरू बुझ्नुहोस्, तपाईहरू सहयोग गर्नुहोस्, के गर्नुहुन्छ त्यस्तोलाई अब तपाईँ निर्णय दिनुहोस् भन्ने जनतासँग आग्रह गर्नलाई आएछु। जनताले बचाउँछन्, मैले बचाउने मात्र होइन। भनेपछि देश चाहिँ गम्भीर परिस्थितिमा छ। देश एकदम गम्भीर परिस्थितिमा छ। देश मैले भने जुन देशमा संविधानै छैन, संविधानलाई नै जलाइसक्नु भएछ, त्यो चाहिँ केपी ओलीजी लत्याइसक्नु भएको छ। त्यो देशमाथि कुनै बेला जे पनि हुन सक्छ। भन्नुहुन्छ संविधानको व्यवस्थामा काम गरेछु भनेर। अब उहाँ एक्लै भन्नुहुन्छ, बाँकी चाहिँ यो 3 करोड जनताले के गरिरहेको छन्, के सोचिरहेको छन्, त्यो पनि त बुझ्नुपर्छ नि। पार्टीका कार्यकर्ता नेताहरू पनि कार्यक्रम गर्दै हुनुहुन्छ त।
अब वहाँ गर्नुहुन्छ, सबको अपनो अपनो छ, अब उनको तो अपनो होला, अब वहाँ चाहिँ अब यहाँ त छ नि, अब वहाँ त अब के छ, देशको अब प्रधानमन्त्री नै हुनुहुन्छ, देशको प्रधानमन्त्री गएको ठाउँमा उनको पक्ष र विपक्ष दुवै कुरा सुन्नलाई पनि भिडभाड हुन्छ, त्यो बेग्लै कुरा हो। तर देशको जनता अहिले ओलीको पक्षमा एकदमै छैनन्, यो मेरो विश्वास छ। अनि हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ, के भन्न चाहनुहुन्छ जनतालाई, नेपाली जनतालाई? म चाहिँ अब तपाईँको यो टिभी माध्यम म चाहिँ नेपालको जनतासँग हार्दिक चाहिँ विनम्र निवेदन के गर्न चाहन्छु भने कि जुन आशा र विश्वास र भरोसाले तपाईँहरू चाहिँ यो देशको एउटा पार्टीलाई 2/3 बहुमत दिएर जुन भरोसा लिएर पठाउनु भएको थियो, त्यसको जस्ट विपरीत चाहिँ केपी ओलीजी आफ्नो स्वार्थमा मात्र चाहिँ तपाईहरूको अधिकार प्रयोग गर्न खोज्नु भएको छ, जसले गर्दा यो गलत हो। यसमा राष्ट्रको हित छैन। यसमा चाहिँ तपाईहरू मेचीदेखि महाकालीसम्म र यो दक्षिणको बार्डरदेखि उत्तरको बार्डरसम्म सबै देशवासीलाई मेरो आग्रह छ कि मिलेर यसको विरोध गरौँ र देशलाई निकास दिउँ। एउटा यही मात्र चाहिँ मेरो आग्रह छ, आजको यो माग पनि हो। यति भन्दै म आफ्नो 2 शब्द यहाँ समाप्त गर्छु। धन्यवाद। धन्यवाद छ मान्यजी। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो अमृता अग्रही, जसपाका नेत्री हुनुहुन्छ र सांसद समेत हुनुहुन्थ्यो। उहाँ कार्यकारिणी समितिका सदस्य पनि हुनुहुन्छ। उहाँले राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्ने किसिमको पनि एउटा वक्तव्य दिनुभएको छ र प्रधानमन्त्री चाहिँ संविधानलाई लत्याएको भन्ने किसिमको उहाँ हामीमा आज कुराकानी गर्नुभयो। हामीले उहाँसँग यो सन्दर्भमै देशको परिस्थिति के छ र कस्तो छ, के अवस्थामा देश कसरी जोग्न सक्छ त्यो विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै